भित्र हामी बस्दैछौँ जुन जो समयमा चाहिँ यति साह्रो शक्तिशाली कुरा भइराखेको छ। यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई प्रभुको त्यो महिमाका कुराहरू तपाईँले अब सजिलो प्रकारले देख्न सक्नुहुन्छ। र म के कुराको विश्वास गर्छु भनेदेखिलाई नि अहिले जसै तपाईँले प्रभुको उपस्थितिमा तपाईँले आराधना गरिराख्नु भएको थियो, हाम्रो यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ, यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ। सो मेनी टाइम्स हाम्रो जीवनमा हाम्रो परिस्थितिले गर्दाखेरि प्रभु जिउँदो हुनुहुन्न जस्तो लाग्छ। हाम्रो जीवनमा आएको चोटले, हाम्रो जीवनमा आएको रोगले, हाम्रो जीवनमा आएको घटी कमजोर दुर्बलता समस्या भनौँ या विभिन्न कुराहरूले हामीलाई कस्तो लाग्छ भनेदेखिलाई प्रभुले काम गर्न सक्नुहुन्न जस्तो लाग्छ। तर उहाँ नि सबैभन्दा माथि उहाँ शक्तिशाली यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनको परिस्थिति जस्तै किन नहोस्, तपाईँको जीवनको समस्या जस्तै किन नहोस्, उहाँले सबै कुराको दामलाई उहाँले तिरिसक्नु भएको छ, उहाँले जितिसक्नु भएको छ। उहाँ हार्नु भएको यीशु ख्रीष्ट, हारेको यीशु ख्रीष्ट हामीले पाएको होइनौँ, तर यीशु ख्रीष्ट विजयी हुनुभएको यीशु ख्रीष्ट हामीले पाएका हौँ। आमेन। हामीले विजय यीशु ख्रीष्टलाई पाएका हौँ। उहाँ हारेको यीशु ख्रीष्ट हुनुहुन्न, उहाँ शैतानबाट हारेको यीशु ख्रीष्ट हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न, उहाँ पोस्टरको यीशु ख्रीष्ट हुनुहुन्न, वा कल्पनामा नि कमजोर दुर्बल त यीशु ख्रीष्ट हुनुहुन्न, तपाईँको कल्पना भन्दा उहाँ शक्तिशाली यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ, उहाँको उपस्थिति जब आउँछ भूतहरू निस्केर जान्छ, उहाँको उपस्थिति जब आउँछ बन्धनका साङ्लोहरू टुक्रा टुक्रा हुँदछ, उहाँको उपस्थिति जब आउँछ प्रभुको महिमाका कुराहरू देखा पर्न थाल्दछ। उहाँ शक्तिशाली हुनुहुन्छ। आमेन। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ कमजोर हुनुहुन्न मेरो प्रियहरू। हामीलाई धेरैचोटि त्यस्तो लाग्छ उहाँ कमजोर हुनुहुन्छ भनेकन, तर उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको महिमा यति बेला यस ठाउँमा चम्किराखेको छ। म देखिरहेको थिएँ भूतहरू निस्किराखेको थिएँ, किनभने उहाँको उपस्थितिमा मात्र भूतहरू निस्किँदछ। दुष्ट आत्माले सदाका मानिसहरू स्वतन्त्र भइराखेको थिएँ। यहाँनिर मैले छात्दै गरेको, लड्दै गरेको, बटारिँदै गरेको, कराउँदै गरेको आत्मालाई निस्किँदै गरेको कुरालाई देखिरहेको थिएँ। मानिसको शरीर कतिचोटि नि दुष्ट आत्माले मानिसको जीवनलाई नि रोगी बनाइदिँदछ। यीशु ख्रीष्ट जब नि भूतलाई डाँटे, त्यति बेला नि बहिरो अन्ध मानिसहरू नि सुन्न थाले, बहिरोले नि सुन्यो, बोल्नु नसक्ने मान्छेले नि बोल्न सक्ने भयो। भूत आत्माले नि धेरैचोटि मान्छेको जीवनमा नि रोग अनि बिमार अनि कष्टको कुरा ल्याउँदछ। तर अस्तिको हप्तादेखि हामी के कुरा हेरिराखेका छौँ भनेदेखिलाई नि यीशु ख्रीष्ट पवित्र आत्माले जब भरिन भयो, म अब मेन मुद्दामा आउँदैछु, यीशु ख्रीष्ट जब पवित्र आत्माले भरिन भयो उहाँले के काम गर्नु भयो त भन्ने कुरालाई हामी हेरिराखेका छौँ। मान्छेले के कुरा गर्दैछन्, के कुरा गर्छन् भन्ने कुरा होइन, तर यीशु ख्रीष्टले पवित्र आत्माले भरेपछि यीशु ख्रीष्टले के कुरा गर्नुभयो, यीशु ख्रीष्टले यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि के कुरा गर्नुभयो भन्ने कुरालाई हामी अस्तिदेखि हेरिराखेका छौँ। लुकाको 3 अध्यायको भने 22 पददेखि पढिकन म सुरु गर्न चाहन्छु। र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लन भयो, अनि स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। यीशु ख्रीष्ट बक्तिस्मा लिनुभयो, पवित्र आत्मा उहाँले पाउनु भयो, अनि उहाँ पवित्र आत्मा पाइसकेपछि उहाँले सबैभन्दा पहिला लुकाको 4 अध्यायमा, म अस्तिको हप्ताको कजना तपाईँ नयाँ हुनुहुन्छ होला, म अलिकति भन्दैछु। लुकाको 4 अध्यायमा यीशु ख्रीष्टले भूतलाई दियाबिलासँगलाई जित्नुभयो। उसले गरेको परीक्षामाथि यीशु ख्रीष्ट विजय भए, उहाँले शैतानलाई जित्नु भयो, उहाँको शैतानको परीक्षालाई उहाँले जिते। पवित्र आत्माले भरिसकेपछि हामी यीशु ख्रीष्टको जीवनको कार्यलाई, हामी पहिलो कार्यलाई थाहा पाउँछौँ, शैतानलाई जिते, परीक्षालाई जिते। राम्रो सुन्नुहोस्, परीक्षालाई जिते जब यीशु ख्रीष्टले पवित्र आत्माले भरिनु भएको थियो, यीशु ख्रीष्टले जित्नु भयो परीक्षालाई, यीशु ख्रीष्टले नि जित्नु भयो शैतानले बोलेको हरेक कुरालाई। अनि यीशु ख्रीष्टले त्यति मात्र होइन, शैतानले जितिसकेपछि नि 14 पदले मजाको कुरामा छ, लुकाको 4 अध्यायको 14 पदलाई पढिदिँदैछु। यीशु पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनु भयो र उहाँको विषयको कुरा वरिपरिको सबै ठाउँमा भिज्यो। यीशु ख्रीष्ट पवित्र आत्माको शक्तिमा, सुन्नुहोस् है,
यीशुको मिनिस्ट्री चाहिँ नि उहाँले नि 3 वर्षको छोटो मिनिस्ट्री गर्नुभयो यस पृथ्वीमा तर यस्तो मिनिस्ट्री गर्नुभयो आजसम्म यस पृथ्वीमा नि त्यो खालको काम हामी देख्नै सकिराखेको छैनौ कसले कस्तो गर्यो त्यो चाहिँ मतलबै हुँदैन प्रभुले गरेको कुरालाई म चर्चा गर्दै छु यीशुले 3 वर्ष भित्र यस्तो सेवा गर्नुभयो अनि त्यो सेवामा हामी हेर्यौ भन्दाखेरि के कुरा भइराखेको छ भन्दाखेरि नि यीशुले पहिलो भोकोहरूलाई खुवाउनु भयो उहाँले जति जना भोको थियो उनीहरूलाई भोकोहरूलाई उहाँले फिट गर्नुभयो दोस्रो कुरा उहाँले नि कुजे मानिसलाई निको पार्न भयो मैले दुईटा कुरा चाहिँ मैले अस्तिको हप्ता नि बोलिसकेको छु अनि म तेस्रो बुदामा आउँदैछु आज त्यसै त्यही मेसेजको कन्टिन्युएसन हो म तेस्रो बुदामा आउँदैछु थर्ड पोइन्ट चाहिँ के छ आज मैले सेयर गर्ने कुरा चाहिँ नि यीशु ख्रिस्टले त्यति मात्र होइन तर यीशु ख्रिस्टले यस्तो शक्तिशाली कार्यलाई गर्नुभयो उहाँले नि मुर्दालाई बौराई उठाउनु भयो आमेन उहाँको सेवकाई चाहिँ कमजोर थिएन उहाँले गर्दै गरेको कुरा चाहिँ हामीले जस्तो कमजोर हामी जस्तो सेवा भरेपछि चाहिँ बोल्ने मात्र सेवकाई यीशु ख्रिस्टले गर्नु भएन तर यीशु ख्रिस्टको प्रचार चाहिँ नि शक्तिमाने काममा थियो आमेन उहाँले जुन कुरा प्रचार गर्नुभयो त्यो कुरा चाहिँ नि उहाँले गरेर देखाउनु भयो आज हाम्रो जीवनमा चाहिँ कहाँनिर समस्या भइरहेको छ चर्च बोल्छौँ तर हुँदैन बोल्नु चाहिँ कुनै कुराको कमी छैन मैले कसैलाई प्रेम लगाउनु छैन बोल्नुमा कुनै कमी छैन तर दुःखको कुरा छ बोली अनुसार चाहिँ नि काम चाहिँ भइराखेको छैन बोल्नु त्यति साह्रै भयङ्कर छ भयङ्कर जान्दछ ज्ञान छ सबै कुरा छ तर दुःखको कुरा छ शक्तिको कुरा छ देखा पर्दैन यीशु ख्रिस्टले नि कना काम गर्नु भने इम्ब्यालेन्स काम गर्नु भएन तर यीशु ख्रिस्टको कार्य चाहिँ कस्तो छ भनेदेखिलाई नि उहाँले बोल्दै हुनुहुन्छ अनि कार्य पनि भइराखेको छ उहाँले बोल्दै हुनुहुन्छ छुटकारा भइराखेको छ उहाँले बोल्दै हुनुहुन्छ जीवन आइराखेको छ उहाँले बोल्दै हुनुहुन्छ आशिष घरमा भइरहेको छ उहाँले बोल्दै हुनुहुन्छ उहाँको महिमाको कुराहरू नि यस पृथ्वीमा नि खोलिँदैछ किनभने उहाँले बोल्दाखेरि चाहिँ अचम्मको कुरालाई भए उहाँले बोल्दाखेरि चाहिँ यस पृथ्वीमा नि हुँदै नभएका घटनाहरू नि भए किनभने यस पृथ्वीमा आउँदाखेरि चाहिँ उहाँले नहुने कुरालाई चाहिँ सजिलो प्रकारले चाहिँ हुने उहाँले बनाउनु भयो म यस कसको चर्चा गर्दैछु कुनै हिलरको कुनै अगमभक्तको कुनै प्रेरितको कुनै पास्टरको कुनै शिक्षकको म कुरा गर्दिन म यीशु ख्रिस्टको चर्चा गर्दैछु जुन प्रभु नि यस पृथ्वीमा आए अनि त्यो प्रभुले चाहिँ नि त्यो शून्यतालाई खाली कुरालाई नहुने कुरालाई चाहिँ नि उहाँले भत्काइदिनु भयो नहुने कुरालाई चाहिँ उहाँले गरिदिनु भयो खास होला उहाँले सजिलो भाषामा भनौँ भनेर नि खास होला उहाँले पुरा गरिदिनु भयो यीशु ख्रिस्ट कस्तो हुनुहुन्छ भनेदेखिलाई आज मैले प्रचार गर्दै गर्दाखेरि राम्रो प्रकारले बुझ्नुहोस् धेरैचोटि मान्छेको जीवनमा चाहिँ यीशु ख्रिस्ट स्वर्ग जाने लाइसेन्स मात्र भइराखेको होला कतिजना सर जान्छन् कतिजनाले भेटिहाल्छन् कतिजनाले नि प्रार्थना गरेको चाहिँ एउटै डर जस्तो लाग्छ मलाई स्वर्गको टिकट काटिन्छ कि भनिकन सुन्नुहोस् है यीशु ख्रिस्टलाई विश्वास गर्नुहुन्छ स्वर्ग जानु लागि मात्र होइन मेरो प्रियहरू उहाँको राज्यलाई यस पृथ्वीमा ल्याउनको निम्ति हौ हामी Amen. चर्चलाई त ठुलो जिम्मा उहाँले दिनु भएको छ म चाहिँ सेल्फी स्वर्ग जानको लागि मात्रै होइन स्वर्ग जानको लागि मात्रै उहाँलाई नि मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गर्नु भयो भनेलाई नि स्वर्ग जान सक्नुहुन्छ यीशुको रगतले तपाईँको जीवनको जम्मै पापलाई धोइदिन्छ तपाईँ नयाँ जन्म पाउनु भयो सजिलो छ तर के विश्वास तिनीहरू रहने नयाँ सनको अनुभवमा रहने होइन प्रभुले त त्यहाँदेखि नि प्रभुले राखेको नि पुत्रको अधिकारलाई उहाँले दिन चाहनुहुन्छ त्यो त सुरुवात मात्रै उहाँको राज्यभित्र पस्दै गर्दाखेरि नि उहाँले त्यो कलिलो जन्मीको पुत्रलाई चाहिँ छोरालाई चाहिँ नि हुर्केको मेच्योर सन बनाउन चाहनुहुन्छ अनि त्यो पुत्र छोरालाई चाहिँ उहाँले जे कुरा गर्नुभयो त्यो कुरा गर्ने अधिकार त्यो छोरालाई उहाँले दिनु भएको छ आदिले बुझेछ आदिले कुरा बुझेन
प्रभु देवले छ यसो कुरा हतपत बुझ्दैन यसो कुरा हतपत बुझ्दैन कस्तो कुरा सजिलो बुझ्छ भन्नुस् ब्याह कसरी गर्नु तर कुरा बुझिहाल्छ इन्ट्रेस्टिङ टपिक सुन्नु पर्ने विषय त्यहाँदेखि माथि यी सबै कुरा त संसारमा हुने कुरा मात्रै हो तपाईँको इच्छाको कुरा यी सबै कुरा तर परमेश्वरको इच्छा पुरा गर्ने समय आएको छ आमेन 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 हामी यस पृथ्वीको तल्लो कुरामा रहिरहनु हुँदैन चर्च लुकाको किताब 7 अध्यायको 11 देखि 15 सम्म पढ्दैछु तपाईले पल्टाउनुस् आफ्नो बाइबललाई पल्टाउनुस् लुकाको 7 अध्याय 11 देखि 15 भोलिपल्ट यीशु 9 गाउँको शहरमा जानु भएर वहाका चेलाहरू र एउटा ठूलो भीड वहाको साथमा गए जब वहाँ शहरको ढोकाको नजिक आइपुग्नु भएको थियो एउटी विधवाको एउटा छोरोको लास लगिँदै थियो शहरको निकै ठूलो भीड तिनको साथमा थियो जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिटारा भन्नुमा नरौ अनि नजिक गएर उहाँले अर्थी सुन्नुभयो र पोक्नेहरू टक्क अडिए उहाँले भन्नुभयो ए युवक म तिमीलाई भन्दछु उठ तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो यसुले त्यसलाई आमाको छिममा लगाइदिनु भयो नाइन शहरमा हामी हेऱ्यौँ भनेदेखि मैले बार बार यो ठाउँमा कतिचोटि प्रचार गरिसके तर मत्स्यको कुरा मलाई के लाग्छ भनेदेखिलाई नि यीशु ख्रीष्टलाई नि त्यहाँनिर नि कसैले सहायता मागेको छैन यीशु ख्रीष्टलाई कसैले यो कुरा पनि भनेन कि यो विधवाको छोरा मरेको छ प्लिज यसलाई चाहिँ उठाइदिनुहोस् त्यहाँनिर कसैले पनि भनेको छैन त्यहाँनिर कसैले पनि नि श्रीकृष्णमा यो कुरा भनेन यी विधवाको छोरा मर्यो र यसलाई उठाइदिनु सक्नुहुन्छ त्यहाँ च्यालेन्ज पनि गरेको छैन प्रभुलाई प्रभुले रिक्वेस्ट पनि गरेको छैन च्यालेन्ज पनि छैन प्रभुलाई यसो हेऱ्यौँ भनेदेखिलाई नि प्रभुलाई केही त्यहाँनिर लिनु दिनु केही पनि छैन तर श्रीकृष्णले जब देख्नु भयो जब श्रीकृष्णले नि त्यहाँनिर देख्नु भयो नि त्यो विधवाको छोरा चाहिँ मरेको छ अनि यसले देख्नु भयो त्यो आमा चाहिँ रोइराखेको छ त्यो आमालाई चाहिँ बेद्धा भइरहेको छ त्यो आमालाई चाहिँ समस्या छ यसले कसरी पनि भन्नु परेन यसलाई नि त्यहाँनिर नि त्यस्तो चोर जबरजस्ती केही पनि छैन तर यसले नि त्यहाँनिर त्यो जुन खाँचोलाई देख्नु भयो नि उहाँले नि त्यो खाँचोलाई पुरा गर्ने नि अठोट गर्नुभयो उहाँले नि त्यो कामलाई गर्दै हुनुहुन्छ जुन कुरा चाहिँ यस पृथ्वीमा नि त्यो समयमा कसैले पनि गरेको छैन हो बाइबल हामी पढ्नेलाई थाहा छ राजाको किताबमा एलिया र एलिसाले मुर्दालाई बर उठाएको हो इभन यस्तो पनि भएको एलिसाको मरेको हड्डीमा नि मुर्दाले सुन्दाखेरि बर उठेको तर त्यो दिनदेखि यता कहिले पनि भएको छैन सायद इजरायलीले कथा मात्र सुनिरहेको थियो होला त्यो घटनालाई पढेको याद थियो उनीहरूलाई तर यीशु ख्रीष्ट जब आउनु भयो यीशु ख्रीष्ट जब आउनु भयो नि यीशु ख्रीष्टले जब देख्नु भयो नि त्यो घटनालाई नि यीशु ख्रीष्टले नि त्यो घटनालाई इग्नोर गर्नु भएन तर यीशु ख्रीष्टले त्यो घटनामा जुन छोरा चाहिँ मरेको छ आमाले आफ्नो छोरालाई गुमाएको छ जीवित पारिदिनु भयो आमेन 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 किन प्रभु भयङ्कर उनको लागि जीवित पारिदिएको हो प्रभु भयङ्कर उनको लागि जीवित पारेको हो नेम फेमको लागि हो फेमस हुनुको लागि होइन मेरो प्रियहरू होइन स्वर्गीयले चाह्यो भने नि यस पृथ्वीमा उहाँले जे पनि गर्न सक्नुहुन्छ सबै कुराको अख्तियार छ उहाँसँग छ आमेन उहाँले गर्न सक्नुहुन्छ कमन चर्च उहाँले गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ
उहाँले गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ सिचुएसन जस्तो वर्स किन नहोस् मृत्युको मुखमा किन नहोस् उहाँले गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ धेरै चोटि हामीले देख्दा देख्दै हाम्रो जीवनमा के भइसकेको छ हुन्छ नि मृत्युको त्यो ठाउँमा पुगेका मान्छे चाहिँ कहिले पनि फर्किँदैन भनेकन तर आजभन्दा 2000 वर्ष अगाडि नि प्रभुले नि त्यो बुझाइलाई नि भूलमा परिवर्तन गरिदिनु भयो उहाँले आफ्नो क्षमतालाई आफ्नो शक्तिलाई नि आफूले चाह्यो भने के गर्न सक्नुहुन्छ भन्ने कुरा नि उहाँले त्यो दिन 9 शहरमा देखाइसक्नु भएको छ उहाँले चाहनुभयो भने नि चलाउनु लागेको मान्छेलाई पनि उहाँले फर्काउन सक्नुहुन्छ अनि के भयो भन्नुहोस् त्यो विधवाको छोरो नि बाहिर उठे के प्रब्लम महिमा दिएन होला र उनीहरूले हजुर प्रब्लम महिमा दिएन होला र हजुर दियो दियो प्रब्लम महिमा दियो प्रब्लम महिमा दिए नि किन भन्नुहोस् प्रब्लम नि नहुने कुरालाई नि गरिदिनु भयो हाम्रो येशू ख्रीष्ट नि असम्भवको प्रभु हुनुहुन्न उहाँको लागि चाहिँ सबै कुरा चाहिँ सम्भव छ नहुने कुरा चाहिँ प्रभुमा के पनि छैन सुन्नुहोस् आजसम्म कहिरहेको त्यो कुराभित्र पस्दैछु येशू ख्रीष्टमा चाहिँ असम्भव इम्पोसिबल भन्ने कुरा नै छैन येशू ख्रीष्टमा चाहिँ सबै कुरा चाहिँ पोसिबल छ हामी कहाँनिर थाहा पाउँछौँ भनेदेखि लागि यहाँनिर वचनमा यो कथा होइन मेरो प्रियहरू धर्मशास्त्र यसो उहाँको वचन हो यसो कुनै जादु होइन यसो कुनै नाटक होइन यो सत्यता यो सत्यता अनि नि यसो कसले के गरिदिनु भयो 9 स्वर्ग विधाको छोरा के गरिदिनु भयो बौराए चाहिँ म आज आमालाई यो कुरा भन्न चाहन्छु तपाईँको रुवाइनी प्रभुले देख्नुहुन्छ तपाईँको चित्कारनी प्रभुले सुन्नुहुन्छ तपाईँको प्रार्थनाको उत्तर उहाँले ल्याउनुहुन्छ उहाँसँग नदेखेको नि प्रभु हुनुहुन्न उहाँसँग प्रार्थना सुन्ने नि उत्तर दिने प्रभु हुनुहुन्छ आमेन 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 मत्तीको किताब 9:23-25 मत्तीको किताब 9:23-25 अनि जब येशू शासकको घरमा आइपुग्नु भयो उहाँले बाँसुरी बजाउनेहरू र भिडले कैला बैला मचाइरहेका देख्नु भयो उहाँले तिनीहरूलाई भन्नुभयो बाहिर जाऊ किनकि ठिटी मरेकी छैन तर सुतेकी छ तिनीहरूले उहाँलाई हाँसो गरे भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हातमा समात्नुभयो र त्यो ठिटी चुरुक्क उठी याइरिसको छोरीकोमा नि येशू ख्रीष्ट जाँदै हुनुहुन्छ सुन्नुहोस् यहाँनिर मजाको कुरा छ याइरिसको छोरी घर छोरी मरेको छ उहाँ घरमा पुग्नु भयो तर कस्तो छ त्यहाँ दृश्य छ भनेदेखिलाई त्यहाँनिर बाहिर बाँसुरी बजाइरहेको छ बाहिर हल्ला भइरहेको छ बाहिर गीत गाउनेहरू छ बाहिर इन्टरटेन गर्नेहरू छ कतिजना रुनेहरू छ अनि येशू ख्रीष्टले जब देख्नु भयो अनि येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो यो छोरी चाहिँ मरेको छैन सुतेको छ बोल्दाखेरि के भयो भन्नुहोस् त्यो मान्छेले नि प्रभुलाई नि उही जस्तो सम्झ्यो कस्तो दुःखको कुरा त्यो मान्छेले नि प्रभुलाई नि अन्डर इस्टिमेट गर्यो त्यो मान्छेले नि प्रभुले के कुरा गर्न सक्छ भने कहिले पनि विश्वासै गर्न सकेन यसैले सुतेको छ भन्ने बित्तिकै हाँस्यो सुन्नुहोस् है प्रभुले गर्ने नि त्यो आशिष कर्मभित्र उनीहरू पस्छु भने छैन प्रभुले ल्याउँदै गरेको नि शक्तिशाली कुरालाई म कबाई हुन्छु म देख्छु भन्ने कुरा चाहिँ उनीहरू भित्र छैन तर प्रभुले बोल्दै गरेको कुरालाई नि ठट्टा गर्नेहरू चाहिँ छ के आजको संसारमा यस्तै भइरहेको छैन र प्रभुले गर्छ भन्ने कुराको चाहिँ ठट्टा भइरहेछ हो र के सुन्नु थाले यो कानले प्रभुको जमानामा पनि आशिष कर्म हुन्छ भन्दा खेली गर्ने मान्छेहरू चाहिँ साथसाथै थिएछ तर मजाको कुरा नि त्यो खेलिने एकछिनमा नि शरममा परिवर्तन भयो मजाको कुरा छ त्यो खेली गर्नेहरूको चाहिँ नि बोल्ती बन भयो किन येशू ख्रीष्टले बाहिर निकाल्नु उनीहरूलाई आउट तर सब बाहिर जाँदा उनीहरू खेली गर्दै थियो होला उनीहरूको एजम्प्सन थियो होला कस्तो होला
के गर्दै होला है प्रभुले भित्र तर त्यो बाहिर आउँदाखेरि के हुँदै थियो छ त्यो बाहिर एउटा शक्तिशाली कुरा हुँदै थियो त्यो बाहिर से एउटा सामर्थ्यको कुरा हुँदै थियो सब प्रभु छ बाहिर आउँदै थिए नि के हुँदै थियो भन्ने कला नि प्रभुले त्यो दिन नि एउटा अचम्मको कुरा गरे त्यो दिन एउटा सामर्थ्यको कुरा गर्दै थियो प्रभु बाहिर निस्केर आउँदाखेरि छ नि मुर्दालाई हातमा समातेर बाहिर निकाल्दैछ मुर्दा चाहिँ जीवित भइसकेको छ किन येशु ख्रिस्टले नि जुन अचम्मका कुरालाई गरे मान्छे छक्का परे किनभने नि मरेको चाहिँ जीवित भएको छ आमेन आमेन जुन प्रभुले यो कुरालाई गर्नुभयो जुन प्रभुले यो कुरालाई गर्न सक्नुहुन्छ त्यही आत्मा तपाईँले मैले पाएको हो कमन चर्च त्यही आत्मा हो त्यही आत्मा हो त्यही सामर्थ्य हो त्यही शक्ति हो त्योभन्दा कम्तीको कुरा प्रभुले दिनुभएको छैन उहाँले नि यो कुरालाई गरिसक्नु भयो आमेन उहाँले नि त्यो मुर्दालाई चाहिँ नि बाहिर जीवित पारेर ल्याउनु भयो प्रभुले त्यो कुरालाई गर्नु भयो नि अब पालो कसको आएको छ याद छ यो पालो छ तपाईँ नै मेरो यो त चर्चको टाइम आएको छ चर्च किन चाहिँ समयको कुरा हामी गर्छौँ किन चाहिँ हामी समयका चित्कार गरिकन भनेर आएका छौँ थ्याङ्क यू सरी चर्च त्यो समयभित्र अब बस्ने समय आयो कि चर्चभित्र चाहिँ यो महिमाको कुराहरू चाहिँ देख्ने समय आएको छ आमेन त्यो महिमा चाहिँ देख्नुपर्छ बाहिरी अब यो चर्चभित्र देख्नुपर्छ यो चर्चभित्र आश्चर्यकर्म देख्नुपर्छ चर्चभित्र रोगीहरू हिँड्नुपर्छ चर्चभित्र चाहिँ क्यान्सरहरू निको हुनुपर्छ चर्चभित्र चाहिँ नि दुइटै किडनी ल्याप्स भएको मान्छेहरू चाहिँ निको हुनुपर्छ चर्चभित्र चाहिँ नि मुर्दाहरू चाहिँ बौरा उठ्नुपर्छ एउटा आशाको ठाउँ छ चर्च मात्रै हो मेरो प्रियहरू यस कारण येशु ख्रिस्टले नि सिकाउनु भयो आज तपाईँलाई कतिजनालाई भन्दाखेरि यो कुरा भइरहेको होला यो त मोटिभेसन मात्रै हो यो त मोटिभेसनले प्रिचिङ गर्दैछ सेलमास्टर होइन यसो आज्ञा हो यसो आज्ञा हो येशु ख्रिस्टले जब मान्छेलाई ट्रेन गर्नुभयो नि येशु ख्रिस्टले के गर्नु भइया छ येशु ख्रिस्टले यही कुरालाई सिकाउनु भएको चेलाहरूलाई मत्तीको किताब त्यसको दस अध्यायमा जब हामी हेऱ्यौँ मदेखिलाई नि येशु ख्रिस्टले चेलाहरूलाई सिकाउनु भयो दसको एकदेखि पढ्दैछु उहाँले आफ्नो बाला चेलालाई बोलाएर अशुद्ध आत्मा निकाल्ने हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो सुन्नुहोस् येशु ख्रिस्ट यस पृथ्वीमा हुनुहुन्थ्यो नि उहाँले नि चेलाहरूलाई नि सिकाउनु भयो अधिकार दिनुभयो के गर्नु लागि भन्नुहोस् त तपाईँको बाइबल पढ्नुहोस् त तपाईँको बाइबल हेर्नुहोस् प्लिज उहाँले आफ्नो बाह्र चेलालाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने हर प्रकारको रोग र दुर्बलतालाई निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो म बाह्र प्रेरितहरूको नाम पढिरहदिन तर म पाँच पद पढ्दैछु समय जोगाउनु लागि यसरी बाह्र चेलालाई यसो भन्ने आज्ञा दिएर पठाउनु भयो अन्य जातिहरूको माझमा नजाऊ र सामेरको शर्मा नबस तर इजरायलका जाति हराएका भेडाहरू कहाँ छौ स्वर्ग राज्य नजिक आइपुगेको छ भन्दै प्रसार गर बिरामीलाई निको पार मरेकालाई जीवित पार कुष्ठरोगीलाई शुद्ध पार भूतलाई निकाल तिमीले सित्तैमा पायो सित्तैमा देऊ येशु ख्रिस्टले नि ट्रेन गरेको बाह्र चेलाहरूलाई नि आज ट्वेल्भ अपोस्टल्स भनेको हामी भन्छौँ यी व्यक्तिहरूमा नि एकजना चाहिँ मर्यो यौद इस्करियोती धोका भइकन पछाडि मत्तियास आयो तर नि यो चेलाहरूको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि सुन्नुहोस् है यहाँदेखि नि त्यहाँनिर एक्सन येशु ख्रिस्ट हुँदाखेरि नि यिनीहरूले नाटक देखाएको होइन कुरा बुझ्दै हुनुहुन्छ हेलो जवानहरू कुरा बुझ्दैछ कुरा बुझ्दैछ गुड सुन्नुहोस् येशु ख्रिस्टले नि जुन कुरा सिकाउनु भयो येशु ख्रिस्टले अरू फाल्तो साल्तो कुरा सिकाउनु भएन चेलाहरूलाई के सिकाउनु भयो भूतलाई निकाल नम्बर वान कुरा भूतलाई निकाल चर्च सबसम्म नि हाम्रो शत्रुलाई जब चिन्दैनौ नि चर्च हार्स के हुँदैछ शत्रुलाई चिनेन भने नि मान्छे सजिलो प्रकारले हार्न सक्छ
तर येशू ख्रीष्टले शत्रुलाई जहिले पनि चिनाउँदै हुनुहुन्छ उहाँले पनि बक्तिस्मा लिसकेपछि पवित्रात्माले भरिसकेपछि नि शत्रुले उहाँले चित्त भएको अनि उहाँले सिकाएको पनि शत्रुलाई सधैँ चित्तको निम्ति करार आमेन भन्नुहोस् हौ शत्रुलाई चित्त चाहिँ उहाँले सिकाउनु भएको हामी सिकाउँदैनौँ हामी जान्दैनौँ होला तर चर्च यो कुरालाई याद हुनुपर्छ येशू ख्रीष्टले सिकाएको छ नि शैतानलाई जहिले पनि निकालेर सिकाउनु भयो सिकाउनु भएको कुरा चाहिँ यो भूतलाई के गर निकाल भूत बोका भनेको छैन है भूतलाई नडाट बोकेर हिँड्दा हुन्छ केही हुँदैन उहाँले भनेन सुन्नुहोस् सुन्नुहोस् भूतलाई के गर निकाल अधिकार दिनुभयो अथोरिटी चर्चले चाहिँ अधिकार पाएको छ अधिकार अधिकार पाप गर्ने त अधिकार खोसिन्छ नि पाप गर्नेले अधिकार चल्नु सक्दैन अब के त्यही कुरामा रहिरहनु सुन्नुहोस् है जब येशू ख्रीष्टले नि चेलालाई सिकाए अनि नि उनीहरूले के भन्दैछ बिरामीलाई निको पार मरेकालाई जीवित पार कुष्ठ रोगीलाई शुद्ध पार भूतलाई निकाल येशू ख्रीष्टले भन्नुभयो त्यही कुरा जब हामी हेर्यौँ भनेदेखिलाई नि यही चेलालाई जोड्दैछु यही चेला एकजना मर्यो यो दुष्कृति मर्यो जुडा मर्यो तर मत्तियासलाई नि अपोइन्ट गरिसकेपछि जब प्रेरितको दुई अध्यायमा पवित्र आत्मा आउनुभयो त्यहाँदेखि पछाडि हामी हेर्यौँ भनेदेखिलाई नि यी चेलाहरूको जीवनबाट नि पवित्र आत्माको शक्तिमा शक्तिशाली कामहरू भए आमेन आमेन उहाँले चाहिँ उहाँ हुँदासम्म मात्रै भन्नुभएको थिएन तर उहाँले चाहिँ जानुभन्दा अगाडि पनि यो कुरा भन्नुभयो चैतुन दाँडमा प्रेतको एक अध्यायमा उहाँले भन्नुभयो म जान्छु र म तिमीहरूको निम्ति म शान्तिदातालाई पठाइदिन्छु पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ योद्यामा सामर्यामा र जगतको अन्तसम्म मेरो गवाही हुनेछ पवित्र आत्माको शक्तिमा बुद्धिमा तरिकामा होइन सुन्नुहोस् जब चेलाहरूले नि अर्ली चर्च नि त्यो शक्तिमा नि प्रसार गरे अर्ली चर्चको सफलता के थियो भनेदेखिलाई नि उनीहरू पवित्र आत्माले भरेका थिए आज म यहाँ उभिएर कसैलाई रिजेक्ट गर्नु छैन यो अधिकार मलाई प्रभुले दिनु भएको छैन तर एउटा कुरा चाहिँ भन्न सक्छु कि साँच्चै पवित्र आत्माले भरेको हो त किन पवित्र आत्माले भरेको मान्छे भन्छ तर त्यो शक्तिहीन फेरि एकको आठले जो शक्ति पाउँछ भन्यो तर आज पवित्र आत्माले भरे भन्छ त म पवित्र आत्माले भरेको मान्छे त्यस के छ प्रब्लम हो शक्तिहीन मान्छे जिराखेको छ एउटा भूतलाई डाँट्ने अख्तियार छैन अधिकार पाएको मान्छे कहाँ गयो त्यो सुन्नुहोस् तपाईँहरूले चेक गर्नुपर्छ मेरो भाइहरू तपाईँहरूले चेक गर्नु टाइम लाग्छ पवित्र आत्मा पाउने मान्छे चाहिँ यस्तो हुँदैन येशू ख्रीष्ट पवित्र आत्माले भरिनु भयो प्रेरित 10 को 38 मेरी जोडले पढिदिए प्रेरित 10 को 38 प्रेरितको किताब 10 को 38 यसरी लेखेको छ ल म पढिदिन्छु यस नसुन्ने रहेछ अरूले कि परमेश्वरले नासरत येशूको पवित्र हातमा शक्तिले अभिषेक गर्नुभयो वा सुकर्म गर्दै दिया विलासबाट पेलेकालाई निको पार्दै हिँड्नु भयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो दिया विलासले पेलेकालाई स्वतन्त्र गर्दै हिँड्नु भयो येशू ख्रीष्ट पवित्र आत्माले भरिनु भएको तपाईँ नि शैतानदेखि हार्ने जीवन हो क्रिश्चियन जीवन चाहिँ तपाईँको जीवनमा परीक्षा आउँदैन भन्दिनँ डेफिनेटली आउँछ तर जित्ने शक्ति पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ आमेन आमेन येशू ख्रीष्ट सिकाउनु भयो चेलाहरूलाई
Butor nikala mare kara baura utau. Kini Yesus Kristus baura utara dekau nu bayo. Wale bol nu matre bayana. Wale arul arul nu matre bayana. Tora bole ko arak kura cie Yesus Kristus payila abno siman mata pura gono bayo. Wacah bole matre ina tora bole ko kura la cie wah pura gono bakti una bayo. Amen. Yes, kan? Mata malah dekai ini sendiri kandalai. Walau sih lala polu matra mana? Tapi aku siwan mani. Walau lalai kurala pura guna ba. Ani maka ibuk daya unsur sama dekalani. Walau murda lala boro cah daya unsur. Church, dia coba boleh lihat daya unsur apa? Amen. Amen. Saya dah suruh tapi besok suruh negara unsur lah. Tapi dia tidak mau des. Tidak nak desa, sunting sepro. Putra ko mahima ni seperti bima unsai unsa. Putra ko mahima seperti bima unsai unsa. Waktu mahima la kosai li puni doktor sakdina. Waktu mahima la kosai li puni rokro sakdina. Waktu mahima la kosai li puni sekro sakdina. Waktu mahima prakartuni samai aun desa. Amen. Waktu tiu samai la problem farkar li aun desa. Yang ini nama Yeriu mandi kelami, kita kurang tahu unsur mandi kelami. Yeri sko sahaja perlu kita guna bah, bau rotara dekau nama. Boleh bulu matra bahana, boleh bau rotara dekau nama. Sunus, ruko bosan sini sunni matra wino. Ari, unca wala, if timle bisuas koriu bani, lama lama cawda sahina. To the points. To the points. Itulah bisuas koriu. As you got tadi, tapi kesian mak orang tak sah sembilan prihara. Yang nak kita baca rada dekat tiada lagi kecuali semalih semena pada itu. John chapter 11 verses 43 to 44. Ani yukura manusia semua utsa suara lekoran bah. Lazarus bayar niskiau. Tertak manis, hatku tak bandi koi. Anwar luka liberi koi. Bayar niskiau. Yesus itu nama manusia. Desko bandun kuli diau. Ratias lai sana diau. चार दिन समन मरे कलासस गनों ने लागी सोई कलासस ये सब उसने बोलनु भायो सुनस वाले बोल द केरी कोटना कोटे को मेर प्रियर वाले तीनों डा खंडले में तो वाला हेलिसन बताए सके मुर्दा बोरों ठेका बताए वाले बोलनु भायो कोटना कोटे हो वाले बोलनु भायो मुर्दा लासस ने सुनिया वाले बोलनु भायो Mereka mencari diri mereka baik. Boleh pulang apa? Tapi pakai Yesus Kristus itu sangat sakti sekali orang. Tapi pakai Yesus Kristus itu sangat sakti sekali orang. Tapi lebih suas kerja Yesus Kristus itu sangat sakti sekali orang. Tapi pakai Yesus Kristus itu sangat semua kekurangan ini korang sakti orang. Amen. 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 Yesus Kristus itu sangat sakti sekali. Unsur valid juga ada lagi unsur unsur. Contoh gram apa ini? Murda baru aje bani kura lama kard sikit ni apa? Lama unsur, contoh mana sense? Yesus Kristus ini contoh kura lagi guna bawa bandi kelani. Walau andor ko angkalai, di nubu suci fakirai. Walini asus guna bawa kamplai. Guna bawa Yesus Kristus guna bawa aku mencilai ini Yesus Kristus. Ma yukralah ni, yang ni report Yesus. Mati kita atas ko nama dia ko 27 dikitis. Yesus tiang bata, tapi ke Bible pernah nasi cito. Mati kita nama dia ko 27 dikitis. Cito guna sesuatu yang dana kardis. Yesus tiang bata cahnu dah. दूसरे ना अंदा, अंदा हरू ये दाऊद को पुत्र आमी में तिताया गोनुस बनी कराऊं दे, वह को पसी पसी लागे, वह घर में पोषनु भाई पसी, ती अंदा मैंने सर वह का आए, रे यीशु ने ती नेरा बन्नु भाई, मौ योगी कोन सक्षु बनी, ती भी विश्वास करते सो, ती नेरे वहाँ नहीं बनी, जीव प्रभु, तब वहाँ ले ती Yesus lihat so manusia tiada kuda akhir di nebah, ia kurang kasih leh tanah pas,
दुईजना अन्धले नि येशू ख्रीष्टको अगाडि आइकन भन्दैछ म दृष्टि पाउन चाहन्छु म देख्न चाहन्छु मेरो जीवनमा हिलिङ चाहन्छु म छुटकारा चाहन्छु सुन्नुस् है जस आज राम्रो सुन्नुस् रोग अगाडि आएर बोल्नेहरुको नि उहाँले इच्छा पूरा गर्नुहुन्छ राम्रो बुझ्नुस् प्रभुले कठोर हुनुहुन्न सो मेनी टाइम्स तपाईँको जीवनमा नि तपाईँको हौडी इच्छा पुरा नभएको होला गाडी किन्ने इच्छा पुरा नभएको होला फ्लेसको डिजायर चाहिँ ठुलो हुन्छ जहिले पनि शारीरिक अभिलाषा पुरा गर्नुहुन्न तर तपाईँको जीवनको समस्यालाई उहाँले जहिले पनि समाधान गर्नुहुन्छ आमेन येशू ख्रीष्ट के गर्नु भन्ने अन्धो मान्छेले के भन्दैछ प्रभु म दृष्टि पाऊ प्रभु तिम्रो इच्छा पुरा होस् तिमीले मलाई विश्वास गरे नि मैले गर्न सक्छु भनिकन भन्ने बित्तिकै तिम्रो विश्वासको कारण तिमी के होस् अहिले नै देख्नुहोस् ती व्यक्तिले ध्यान इन्दियर समय लाग्यो मेरो प्रिय त्यति नै खेर त्यो व्यक्तिले देख्न थाल्यो हामी के भएको भन्छ हामी चाहिँ बाइबल पढ्दा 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 थेत्तर भयौँ कोही अन्धा छ कोही छ अन्धा हात उठाइदिनुहोस् कोही छ अन्धा छैनस् हात अन्धालाई सोधेको छोरी छोरीले उठाउँदैछ अन्धा छैन नि यदि अन्धा मान्छे हो भने नि अन्धाले नि अहिले नै भन्न सक्थ्यो नदेख्नु चाहिँ के चिज हो भनिकन एकछिन आँखा बन्द गर्नुहोस् त सबजनाले म कहाँ छु अहिले के यस गर्दैछ तपाईँले म स्टेजबाट तल झरिसकेँ अब आँखाकोले हेर्नुहोस् अन्ध हुनु चाहिँ यस्तो साह्रो हो बुझ्नुभयो एउटा मान्छे कहाँ मुभ हुँदैछ थाहा हुँदैन एउटा मान्छेले अब के गर्न लाग्यो थाहा हुँदैन एउटा मान्छेले नि के गर्दैछ अत्तो पत्तो छैन अगाडि खाल्टा छ कि कालो हो कि सेतो कि रातो कि कलर केही थाहा हुँदैन कस्तोसम्म दुःखको कुरा होला सुन्नुहोस् त आज तपाईँ देख्ने मान्छे तपाईँले बुझ्नुहुन्न अन्धा चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई अन्धा भयो भने चाहिँ कस्तो हुन्छ त्यति बेला मात्रै बुझ्नु छ अन्धा चाहिँ जाति हुनुपर्ने रहेछ भनिकन ओके दुईजना नि त्यति नै बेला के हुँदैछ आवाज सुन्ने बित्तिकै नै देख्ने भयो आवाजले नि ब्रेनको कुन चाहिँ भागलाई छोएला थाहा छैन कुन चाहिँ नर्भलाई छोएला थाहा छैन तर त्यति नै बेला नि प्रभुले देख्ने बनाउनु भयो प्रभुले त्यो समयलाई फर्का ल्याउँदै हुनुहुन्छ त्यो प्रभु चाहिँ त्यस्तो प्रभु हुनुहुन्छ तपाईँले मैले पाएको प्रभु चाहिँ उहाँले चेक पनि गर्न सक्नुहुन्छ आमेन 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 हाम्रो प्रभुले गर्न सक्नु हुन्छ आमेन आमेन हाम्रो प्रभुले गर्न सक्नुहुन्छ प्रिय प्रियहरू मर्कुसको किताब यसो 8:22-25 पढ्दैछु त्यसपछि उहाँ बेतेस्तामा आउनुभयो र मानिसहरूले अन्धो मानिसलाई उहाँका ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसको आँखामा थुकेर त्यसको हातमा राखी त्यसलाई सोध्नु भयो के तिमी केही देख्छौ अनि माथितिर हेरेर त्यसले भन्यो म मानिसहरूलाई रुखहरू जस्तो हिँडिरहेको देख्छु तब उहाँले फेरि आँखामा हात राख्नु भयो र त्यसले एक टक लगाएर हेऱ्यो र त्यसले दृष्टि प्राप्त गर्यो र सबै थुक सर्लङ्गै देख्न लाग्यो यसको चाहिँ एकचोटि मात्र मान्छेलाई जाति मारेको होइन तर जब पनि येशू ख्रीष्टको अगाडि आइयो नि समस्या प्रभु यो कुरा भन्नु भएन एक्सक्युज मी आज हुँदैन होला आज जाति हुने बार होइन हुँदै हुनुहुन्छ आज जाति हुने बार होइन उहाँले बनाउनु भएन उहाँले नि त्यो व्यक्तिलाई नि निको पारिदिनु भयो
मैले जति बेला पनि काम गर्न सक्नुहुन्छ मैले जति बेला पनि काम गर्न सक्नुहुन्छ अथवा मैले जहाँ पनि काम गर्न सक्नुहुन्छ योनाको किताब त्यसको 9 अध्यायको 1 अनि 2 त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मै अन्धालाई देख्नुभयो वाका चेलाले उहाँलाई सोधे रब्बी कसले पाप गर्यो र यसले कि यसको आमा बाबुले र यो अन्धा जन्मियो येशूले जवाफ दिनुभयो न त यसले पाप गर्यो र यस न यसको आमा बाबुले तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् मलाई पठाउनु हुनेको कामहरू हामीले दिन सधैँ गर्नुपर्छ रात आउँछ जब कसैले काम गर्न सक्दैन म संसारमा रहन्छेल म संसारको ज्योति हुँ यी कुरा भनेर उहाँले भुइँमा थुक्नु भएर थुकेको माटो मुछेर लेप बनाए त्यसको आँखामा लगाइदिनु भयो अनि उहाँले त्यसलाई भन्नुभयो जाऊ सिलोममा जसको अर्थ पटाएको तालमा गएर पकाला त्यसले गएर पकाल्यो र देख्ने भएर फर्क्यो त्यसका छिमेकीले त्यसलाई भिख मागेको देख्नेले भने बसेर भिख माग्ने मान्छे कि यही होइन कसै कसैले भने यही हो अरूले भने होइन त्यो जस्तै देखिन्छ त्यसले भन्यो म त्यही हुँ यस क्रसको अगाडि आउने जन्मै अन्धलाई उहाँले देख्ने बनाइदिनु भयो सुन्नुहोस् है उहाँले देख्ने बनाइदिनु भयो उहाँले देख्ने बनाइदिनु भयो के विश्वास बढ्दैछ तपाईँको विश्वास बढ्दैछ लक्ष सिटको विश्वास बढ्दैछ सेवाको भुइन्जेलसम्म त होइन होला नि फेरि सबै त्यो मान्छेलाई नि जे कुरा गर्न लाउनु भयो नि जब गर्दैछ त्यो अन्धले के गर्नु भयो है जन्मै अन्धा नि देख्ने भयो सब त्यो काममा देखे नि मान्छे छक्क पर्यो किनभने पृथ्वीमा त्यस्तो काम नभएकोले के भन्दैछ मान्छेहरूले ऊ त्यो अघिको भिख माग्ने अन्धा हो अरूले के भन्दैछ होइन त्यो जस्तै देखिन्छ किन भनेदेखिलाई नि अघि अन्धा त सजिलो चिन्न सक्यो तर देख्ने हुँदाखेरि नि मान्छेलाई चिन्नु साह्रो पर्यो प्रसार गर्दैछु वचनले यही कुरा भन्छ तयार पारेको कुरा छ कसको लागि त त्यो तयार पारेको कुरा छ चर्चको लागि हो आमेन आमेन यो तयार पारेको कुरा छ नि चर्चको लागि हो चर्च त्यो समयभित्र चर्च त्यो समयभित्र चर्च त्यो महिमाभित्र छ अब नि बस्ने समय आएको छ बाइबलको खण्ड फेरि पनि पढ्न चाहन्छु पठाउन सकेँ मुखले मैले मलाई त याद थियो मैले भर्स भनिहालेँ मैले जुन पद भने अघि त्यो चाहिँ पहिलो कुरा देखि कि त त्यसको 2 अध्यायको 9 पद हो यहाँनिर म पढ्छु 10 पद पनि पढ्न चाहन्छु तपाईँले हेर्नुहोस् आफ्नो बाइबलमा जसको निम्ति तयारी पारेको कुराहरू तर यस्तो लेखिएको छ आँखाले नदेखेको कानले नसुनेको मानिसको मनमा नसोचेका यी सबै कुरा परमेश्वरलाई प्रेम गर्नको निम्ति तयार पार्नु भएको छ परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नु भएको छ यी कुरा चाहिँ कति बेला बुझ्छौँ भनेदेखिलाई नि यी कुरा चाहिँ यो सिक्रेटलाई रिभिल गर्ने या प्रभुले राखेको कुरालाई समात्नु सक्ने या प्रभुले राखेको कुरा चलाउनु सक्ने क्षमता छ नि हामीलाई पवित्र आत्माले मात्रै दिनुहुन्छ यसो मैले भनिनँ यसो मैले भनिनँ मेरो प्रियहरू यसो वचनले भन्छ परमेश्वरको जीवित वचनले भन्छ अनि वचनले के भन्छ भनेदेखिलाई नि अझै पढ्दैछ किनकि पवित्र आत्मा
किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ पवित्र आत्माले परमेश्वर राखेको गहिरो गहिरो कुरालाई खोजी या निकाल्न सक्नुहुन्छ या भेट्टाउन सक्दछ आमेन आमेन जस्ट तपाईले पाएको पवित्र आत्मा छ नि त्यसै कुराका लागि होइन तपाईको पवित्र आत्मा छ मान्छेको अगाडि खेलिउनको लागि होइन तपाईले पाएको पवित्र आत्मा छ मान्छेको निम्ति ठट्टाको कारण बनि लागि होइन तर तपाईले पाएको पवित्र आत्मा छ प्रभुको महिमाका लागि हो आमेन आमेन त्यो हराएको महिमा सब फर्केर आउन पर्छ जुन खडेरी छ अब यो खडेरी छ चर्चको अन्त हुन पर्छ चंगाई नहुने खडेरी अन्धाले नदेखेको खडेरी भूत ननिकेको खडेरी लुलाहरु नहिडेको खडेरी आशिष कर्म नभएको खडेरी अब यो कुरा सब ब्रेक हुन पर्छ पवित्र आत्माले त्यो समयलाई फर्केर ल्याउँदै हुनुहुन्छ अब ऋतु परिवर्तन हुँदैछ अब ऋतु परिवर्तन हुँदैछ चर्च यदि तपाईँले बुझ्नु भयो भने चाहिँ यो ऋतु छ नि प्रभुको महिमालाई प्रकट गर्ने ऋतु हो आमेन आमेन ओके अब म एउटा अन्तिम बुदालाई नि भनिकन म प्रार्थना गर्न चाहन्छु ताकि अर्को हप्ता फेरि म कन्टिन्यू गर्नुपर्ने रहेछ नसक्ने रहेछ आज पनि पाँचौँ बुदामा आउँदैछु अघि अन्धालाई देख्ने भए अब यसो पृष्ठ भूतलाई निकाल्नु भयो अब भूत निकालिने मान्छेलाई आज नि पुरा थाहा हुन्छ कसनको कमेन्ट छ भूतले भूतलाई निकालेको होला यस्तो नहुनु पर्ने म एक्सप्लेन गरिरहदिनँ म को राइट र को रङ भने म जज होइन म चाहिँ सेवक मात्रै हो अनि म सेवकले चाहिँ के भन्न सक्छु भनेदेखिलाई धर्मशास्त्र बाइबलमा जे लेखिएको छ म त्यो कुरा भन्न सक्छु अनि बाइबलले चाहिँ यो कुरा भन्छ मान्छेले के भन्छ होइन जोसे मालासले के भन्छ होइन मेरो प्रियहरू तर परमेश्वरको वचनले के भन्छ म त्यो कुरालाई गर्दैछु मर्कुसको किताब एक अध्यायको 23-26 हामी पढ्यौँ भने यसरी थाहा पाउँछौँ त्यही बेला त्यससम्म घरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो त्यसले यसो भन्दै चिच्यायो हे नासरतको येशु हामीलाई तपाईँसँग के सरोकार के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो म तपाईँलाई चिन्छु तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ तर येशूले त्यसलाई यसो भन्दै अपकार्नु भयो चुप लाग यसबाट निस्किआएछ त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो येशू ख्रीष्टलाई नि जब सभाघरमा नि अघिसम्म नि अघि मान्छेको अगाडि नि अघिसम्म त केही प्रब्लम थिएन अघिसम्म त्यो सभाघरमा नि सेवालयमा नि भूत निकाले मान्छे छैन समस्या भएको छैन भूतलाई भूत कम्फर्टेबली त्यो मान्छेभित्र बसिराखेको छ बाइबलको कुरा गर्दैछ है कुनै चर्चको होइन तर जसै येशू ख्रीष्टभित्र बस्नु भयो कसलाई सारा पऱ्यो भन्नुहोस् त भूतलाई आमाम लाग्पासीले चाहिँ कुरा छिट्टो बुझ्ने भाषा अब भूतलाई सारा पऱ्यो भूतलाई सारा पर्यो अनि भूत चाहिँ के गरेछ बाइबलले के भनेको छ चिच्यायो भनेको छ भूतकालेको देख्नु भएको हजुर देखेको कहाँनिर प्रार्थना गर्दै गर्दाखेरि बस्नुहोस् त अहिले भूत ल्याएको यहाँनिर देखिन यहाँ ठिक अहिले त लाग्को चिन्ने यहाँ प्रार्थना गर्दै के देख्थेँ पछाडिको कुरा यहाँनिर चाहिँ यहाँ मैले आएको चाहिँ मुर लागेको त्यही कारण देखेन रहेछ सही हो राइट यहाँले भूत ल्याएको थिएँ निक्लेको देख्यो देख्यो यहाँ देख्यो अहिले यहाँ देखेन अहिले यहाँ थुप्रो बट्टाएर भूत अनेक तरिको भूत गराउँदै थियो यहाँनिर भुइँमा हो त तपाईँले देख्दैन किनभने सुन्न साह्रो पर्छ मेरो स्वर ठुलो छ नि त म डाँड्दै गरेको हुन्छु
बुदै नभकिन छ मैले कराएर भन्नु निस्कि निस्कि भनेर घर भित्र बसेकोलाई चाहिँ निस्कि भन्नु परेन नि त त्यसले गर्दा खेरि अब चाहिँ चुप लाएर ताला लाएर बस्नु पर्यो के हुँदै थियो बुद्धि सिक्दै थियो छुटकारा हुँदै थियो गराउँदै थियो भूतात्मा उल्टी गर्दै थियो यहाँनिर बोरा थापिरहेको थियो यहाँ किन जब पवित्रात्मक शक्ति ओर्लेर आउँछ नि यो भित्र नि परमेश्वरको मन्दिरलाई ओगट्ने भूतात्माहरू हुन त त्यो मन्दिर त त्यसै भइसकेको त होइन पाप नगरेको भए त गल्ती नगरेको भए त भूतात्मा त आउने थिएन अब यो पनि भन्न चाहन्छु कमजोरीको कारणले गर्दा भूतात्मा बसेको हुन्छ के हुँदै थियो भन्नुहोस् त त्यो भूतात्माहरू निस्केर जाँदै थियो यसु ख्रिस्टले के गर्नुभयो त्यो व्यक्तिलाई नि बाट बाहिर निस्किआछ भन्नुभयो बाटो भन्नु भएन चुप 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 अहिले तँ त्यो भित्र बस्दै गर्न पापमा तँलाई देखाइ जाला मैले भन्नु भएन यसले भन्नुभयो यस मान्छेलाई छोडिदे अनि त्यो भूतले छोड्दाखेरि के हुँदै थियो भन्नुहोस् त अब म तपाईँलाई भन्छु लछार पछार पार्दै थियो त्यो भूतले चिच्चायो साइलेन्टली भूत निक्लेर जाँदैन एक्सक्युज मी हुन्छ सरी त्यो त्यस्तो छैन त्यो त्यस्तो छैन त्यसले नि मान्छेको कति झारिदिन्छ मैले भूत लाग्दो देखेको छु मान्छेहरू सोफा मुनि पसेकोहरू तानेर निकाल्नु परेको कोही उफ्रिनु कुदेकोहरू है त्यसलाई समातेर थचारेकोहरू यो त जीवनभरि मैले गर्दै आएको हो म अनेक थरीकोलाई देखेको छु सुन्नुहोस् लसर पसर पारे तर भूत निस्केर गए आमेन चर्च चाहिँ भूत राख्ने ठाउँ होइन विश्वासी भूत बोक्ने मान्छे तपाईँ होइन तपाईँसँग पवित्र आत्मालाई लिएर जिउने व्यक्ति बनिन जरुरी छ यसरी पवित्र आत्मा आएन भने चाहिँ भूत आत्मा आउँदो रहेछ सुन्नुहोस् कोही न कोही चाहिँ बस्छै बस्छ भित्र यसको आएन भने भूत आइहाल्छ आज तपाईँको जीवनमा नि म यो चेतावनी पनि दिन चाहन्छु पवित्र जीवन जिउनुहोस् प्रभुको रगतले पाप धोइ माग्नुहोस् अनि उहाँको उपस्थितिमा फर्केर आउनुहोस् उहाँको उपस्थितिदेखि टाढो चाहिँ भूतले मान्छेको जीवनमा राज्य गर्दै गरेको छ खतरा कुरा मध्ये किताब 12:22 तब उहाँ भूत लागेको एकजना अन्धो गुङ्गो मान्छेलाई ल्यायो यसले त्यसलाई निको पार्नुभयो यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो अनि सबै भिडले अचम्म मानेर भने कि यिनै दाउदको पुत्र पुत्र नै हुन सक्छन् तर यो सुनेर फरिसीले भने यस मानिसले भूतको मालिक बालजिबुलद्वारा भूतहरू धपाउँछ यीशु ख्रीष्टले नि यीशु ख्रीष्टको अगाडि नि लाटा बहिरे भूत लागेको मान्छे आएछ यीशु ख्रीष्टले जब भूतलाई निकालिदिए नि त्यो मान्छे जीवनमा स्वतन्त्र भए नि त्यो मान्छे नि सुन्ने र बोल्ने भयो अहिले वचन पढ्नु भयो अहिले भएको नयाँ बाइबल पल्टिँदो रहेछ पल्टिँदैछ नयाँ बाइबल गुड त्यस कारण तपाईँको वचन तपाईँले पढ्नु जरुरी छ यीशु ख्रीष्टले नि त्यो व्यक्तिलाई निको पारिदिनु भयो बोल्नु नसक्ने मान्छे बोल्ने भयो भूतले नि नबोल्नु सक्ने बनाएको रहेछ भूतले नसुन्नु सक्ने मान्छे बनाएको रहेछ सुन्नुहोस् है जब छुटकारा पाए नि त्यो मान्छे बोल्ने भयो त्यो मान्छे सुन्ने भयो कुरा बुझ्दै हुनुहुन्छ चर्च बहिरेपनको आत्मा खतरा परेछ त हौ सुन्ने भयो बोल्ने भयो अनि यो मान्छेले छक्क परे परेश्वरले महिमा दिँदैछ अरूले तर त्यहीँनिर नि फेरि नि को छ भन्नुहोस् को रहेछ भन्नुहोस् फरिसीहरू थियो फरिसीहरूले के भन्दैछ यसले बालजिबुलद्वारा भूतहरू निकालेको आरिसीहरू सँगसँगै छ है प्रभु तर प्रभुले मजाको उत्तर दिनुभएको छ तल मलाई भनिरहने समय छैन मर्कुसको किताब 9:25-27 त
तब भीड़ एक साथ दोगुरी आएको देखेर उहाँले त्यस त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो ए गुंगो र बहिरो आत्मा म तलाई हुकुम गर्दछु यस पटक निस्केर आइस र कहिले त्यस भित्र नपस् त्यो चिच्चारे त्यस केटालाई सारे लचर पोसर पारेर आत्मा निस्क्यो र त्यो केटा मूर्धशरी भयो यहाँसम्म कि धेरैले त मरेछ भनी ठाने तर येशूले त्यसको हात समात्या त्यसलाई सुरुको उठाउनु भयो र त्यो उठ्यो लुकाको लुकाको किताब 13 अध्यायको 11 देखि 13 त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दैन थिए येशूले त्यसलाई देख्नु भयो र बोलाएर भन्नुभयो ए नारी तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो तब उहाँले त्यसमाथि आफ्नो हात राख्नु भयो र त्यो तुरुन्तै सिधा भई परमेश्वरको प्रशंसा गर्न लागे दुष्ट आत्माले नि 18 वर्षदेखि कुन त्यो कुप्री बनाएर आएको छ तर प्रभुले सब देख्नु भयो नि प्रभुले स्वतन्त्र दिनुभयो प्रभुले स्वतन्त्र दिनुभयो प्रभुले मान्छेलाई कहिले पनि बन्धनमा परेको भाले चाहनुहुन्न न त रोगको बन्धनमा न त भूतको बन्धनमा न कुनै पनि अन्धकारको शक्तिको बन्धनमा परेको भाले चाहनुहुन्न स्वतन्त्र दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ Amen. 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 Luka ka kitab tesko 10 adhyayko 17 dekhi 20. Ti 70 jana anand sath pharkera aiyeso bhane prabhu ji tapaiko naammaa bhutaru pani hamro basmaa aaunchan. Uhaale tinilai bhannubhayo. Maile shaitana swargabata bijuli chahi khasiraheko dekhe. Maile timilai sarpa ra bichura kulchane ra shatruko sara shaktimaathi adhikar dieko chu ra kunai kurale timilai hani garne chaina. Tapani दुष्टहरू तिमीहरूको बसमा पर्छन् भनेर रमाउने होइन तर तिमीहरूको नाउँ स्वर्गमा छन् भनेर नै रमाऊ आमेन येशू ख्रीष्टलाई जब फर्केर भूतहरू निकाल्याउने मान्छेले पनि भने चेलाहरूले हामी त भूतहरूलाई बसमा पार्न सक्यौँ उसले भन्नुभयो मैले तिमीलाई अधिकार दिएको छु सुन्नुहोस् यो अधिकार चाहिँ कुनै मान्छेले दिएको होइन यो अधिकार चाहिँ कसैको जागिर होइन यो अधिकार चाहिँ नि येशूले दिनुभएको चर्चलाई आमेन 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 मर्को 16 17 पदले यसरी भन्छ म अन्तिम यो पढेर प्रार्थना गर्न लागेको छु मर्को 16 17 पदले पढ्दैछु ल विश्वास गर्नेसँग चिन्ह हुनेछन् मेरो नाउँमा तिनीहरूले भूतहरू दबाउनेछन् तिनीहरू नयाँ भाषाहरू बोल्नेछन् विश्वास गर्नेहरूसँग चिन्ह हुन्छ यदि तपाईँले विश्वासी भन्नुहुन्छ सुन्नुहोस् आज गर्ने चिन्हहरू छ विश्वासी भन्यो भूत बिग्रेको छैन बाइबल सिकुरा पनि मर्को 16 17 विश्वास गर्नेहरूसँग चिन्ह छ संसार भूतात्मा प्रेतात्मा बन्धनको आत्मामा अगाडि बढिराखेको छ संसारको सैद्धान्तिक शक्तिको ज्ञानहरू चरम सीमामा आउँदैछ शक्तिहरू चरम सीमामा पुग्दैछ अहिले चर्च पवित्र आत्माको शक्ति नै सामान्यमा खडा भएन भने यो भूतात्माले नि चर्चसँग लडाइँ गर्छ कजनलाई कुरा बुझ्नु भने एक दिन बुझ्नुहुन्छ कजनले कुरा बुझ्नु भएको छैन यदि चर्च त्यो शक्तिमा उठेन भने कान खोलेर सुन्नुहोस् एक दिन लडाइँ हुन्छ आत्माको लडाइँ हुन्छ कसरी चाहिँ